नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। सत्तारूढ दलको झगडा छताछुल्ल भएसँगै देशमा अन्यल छाएको छ। प्रतिनिधि सभा विघटन भएदेखि चुनाव या आन्दोलन देश विभाजित छ। स्थिरता र समृद्धिको नारा उल्टिएको मात्र होइन, दुई छिमेकबाट पछिल्ला घटनाक्रमपछि सिधै विभिन्न टिप्पणीहरू आइरहेको छ। चीनले त चार्टर विमानमै उपमन्त्रीको नेतृत्वमा टोली नै नेपाल पठायो। टोलीले दुवै खेमाका नेता, राष्ट्रपति लगायतलाई भेटेर चीन फर्किसकेको छ। पृष्ठभूमिमा यति धेरै घटना घटिरहँदा धेरैले यसलाई बाहिरी हस्तक्षेप पनि भन्न सुरु गरेका छन्। के हामी यति कमजोर भएका हौं? हामीलाई मिलाउन विदेशी चाहिने वा विदेशीले चाहेर हामी फुटिदिने? कतिले त देश 2072 भन्दा अघि गएको र प्राप्त उपलब्धि समेत धरापमा पर्ने खतरा रहेको पनि विश्लेषण गर्न थालिसके। देशमा अहिले देखिएको समस्या कति गम्भीर छ र यसको समाधान के हुन सक्ला? दुवै खेमालाई एक बनाउने मिलन बिन्दु के? आज यो विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ पूर्व सचिव तथा नागरिक अभियन्ता डाक्टर द्वारिकानाथ टुङ्गेल, स्वागत छ। धन्यवाद। र हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई। दुवैजनालाई स्वागत छ। म पहिला डाक्टर भट्टराईबाट जान्न चाहन्छु। छिमेकको चलखेलमा एकछिनपछि आउँछु। पहिला नेकपाभित्र अहिले भइरहेको ठ्याक्कै अहिलेको पृष्ठभूमि बताइदिनुहोस् न। फुटिसक्यो दल? औपचारिक रूपमा कानुनी हिसाबले फुटिसकेको भन्ने ठाउँमा नपुगे पनि अब प्रथम अध्यक्ष प्रधानमन्त्रीलाई कारबाही गऱ्यौँ भनेर उहाँहरू बसेर जुन प्रक्रियामा जानुभएको छ त्यसले दल एक छ भन्ने चाहिँ मिल्दैन। अब दल विभाजनको जिम्मा कसले लिने भन्नेमा पर्खर हेरेको रणनीतिमा हो दुवै खेमा? जिम्मा कसले लिने भन्दा त जसले विग्रह गर्यो, एउटा स्थितिमा चलिरहेको व्यवस्था जसले बिगार्न खोज्यो त्यसरी जिम्मा लिने कुरामा त विवादै छैन नि। तपाईहरूले बिगार्नु भयो, भइरहेको प्रतिनिधि सभा विघटन गरेर भन्ने आरोप सरको खेमाको धेरैको बुझाइ पनि छ। प्रतिनिधि सभा विघटनको अवस्था आइपुग्दासम्मका लागि घटेका घटना पनि तपाईँहरू जस्ता मिडियाका अहिले त अब सबै हामीले एकचोटि एक क्लिक हान्यौँ भने सबैतिर पाइन्छ के घटना भए विगत 1-1.5 वर्षदेखि। र विशेष गरी हाम्रो संविधानमा जुन 2 वर्ष अगाडि अविश्वासको प्रस्ताव ल्याउन नपाइने भन्ने व्यवस्था गरेका थियौँ, त्यो बेलासम्म जेन तेन अड्किएको स्थिति 2 वर्ष पुगेका दिनबाट कसरी प्रचार सुरु भयो, अब आजबाट अविश्वासको प्रस्ताव ल्याउन पाइने भन्ने हेडलाइनहरू बन्न सुरु भए, त्यसका अगाडि विभिन्न खाले बैठकहरू भए, त्यसपछि क्रमिक रूपमा जुन योजनाबद्ध किसिमका घटनाहरू घटिरहेका छन् त्यसले नै यो अवस्थामा ल्याएको हो। मलाई लाग्छ यो मामलामा अब धेरै व्याख्या गरिरहनु पर्ने स्थिति छैन जस्तो लाग्छ। यो बाध्यकारी अवस्था हो जस्तो नि अलिकति नि। अब तपाईँले कानुनी रूपमा त फुट्या छैन भनिरहँदा नि अब दुवैले एकअर्कालाई कारबाही गर्ने सम्मका घटनाहरू आइरहेको छ। जस्तो दल सम्बन्धी ऐन 73ले तोकेको कानुनी प्रक्रियामा पनि दुवै खेमा नगइरहेको अहिले अवस्थामा नि, अब दुवैजना हेरिरहेको अवस्थामा, अदालतबाट कुनै निर्णय नआएको यो अवस्थामा तपाईँहरू फुट्नु पनि भएको छैन, मिल्ने सङ्केत पनि छैन। यो लिङ्गरिङ यत्तिकै अनि स्थिरताको नारा तपाईँहरूले हामीलाई नै दिनुभयो, अन्ततोगत यत्तिकै चल्छ त? अब होइन, यो त अब एउटा प्रक्रियामा त गइ नै सक्यो। दुईवटा कुरा हामीले ख्याल गर्नुपर्छ। एउटा संसद विघटन भएर निर्वाचनको मिति तोकिएको छ, त्यो मिति तोकिएर मुलुक संसद निर्वाचनतर्फ अगाडि बढिसकेको छ। यद्यपि विषय अदालतमा विचाराधीन रहिरहेको हुनाले अदालतले दिने फैसलाका लागि केही समय लाग्छ, तर निर्वाचन आयोग निर्वाचनको तयारीमा जुटिसकेको छ, सुरक्षा निकाय निर्वाचनको तयारीमा जुटिसकेको छ, राजनीतिक दलहरू बिस्तारै निर्वाचन केन्द्रित कामहरू थाल्न सुरु गरिसकेका छन्। निर्वाचनसम्म चाहिँ यस्तै हुन्छ भन्नु प्रधानमन्त्री होइन, मैले भन्न खोजेको निर्वाचन हुन्छ, निर्वाचन हुने भइसकेपछि त यसमा त विवादै भएन। नम्बर 1। म दोस्रोमा आउँदैछु। दोस्रो चाहिँ हाम्रो पार्टीको सन्दर्भमा जुन कुरा हो त्यो त दुवैको मतलब चाहिँ उहाँहरू नेकपा जसको सिग्नेचर पहिलो अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको चलिआएको छ त्यसमा उहाँहरूले आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ। अब निर्वाचन आयोगले फैसला नगरुन्जेल त यो लिङ्गरिङ रहिरहने भयो नि त। ठिक छ, म निर्वाचन र छिमेकीका क्रियाकलापमा एकछिनमा आउँछु। द्वारिकानाथजीबाट जान्न चाहे, अहिले यो देखिएको घटनाक्रमलाई नै एउटा नागरिकका हैसियतले लामो समयसम्म नेपाल सरकारको नजिकको एक व्यक्ति भनौँ न प्रशासकका हिसाबले कसरी हेर्नु भएको छ? अब तपाईँले जहाँसम्म यो प्रश्न उठाउनु हो, म एउटा नागरिक हो अहिले। म हिजो 2055 सालमा नेपाल सरकार छोडेर अनुसन्धानकर्ता भएर हिँडेको र अहिले म अनुसन्धानकर्ता हो र म नेपाली नागरिक हो। त्यसमा मैले अहिले हेर्दाखेरि, अहिलेको स्थिति हेर्दाखेरि नेपालीहरू हामी अभागी रहेछौँ भन्छु। किन भन्दा तथ्यले बताउँछ, यो भाषण भन्दा हामीले 70 वर्षमा 6वटा संविधान भेट्यौँ। त्यो मध्येमा 5वटा संविधान त मैले नै भोगेको हो। म केटाकेटी हुँदाखेरि
र मैले जागिर खाँदाखेरि पढ्दाखेरि जागिर खाँदाखेरि र अहिले देखेको 6वटा संविधान 70 वर्षमा। अर्कोतिर 29 वर्षमा हामीले 24वटा प्रधानमन्त्री देख्यौँ। 26 वर्षमा 5 पटक संसद विघटन भएको हामीले देख्यौँ। यो हाम्रो राजनीतिक इतिहास छ र त्यति हुँदाखेरि यो संविधानको बारेमा मेरा केही धारणाहरू छन्। यो संविधानलाई सम्पूर्ण रूपमा म समर्थन गर्नेवाला होइन। तथापि यो मुलुकमा एउटा संविधान छ। हामीले 2/3 झन्डै 2/3 बहुमत दिएर नेकपा एमालेलाई हामीले दियौँ। तर दुर्भाग्य भन्नुपर्छ हाम्रो, हामीले दुर्भाग्य भन्नुपर्छ, हामी यी नेताहरूको यी नेताहरू जो अहिलेका प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई मैले गृहमन्त्रीको रूपमा बिहोरेको हुँ। क्याबिनेटको सब कमिटीमा उहाँसँग म बसेको छु र उहाँलाई मैले त्यो बेलादेखि र महाकाली सन्धि गराउने बेलामा त नजिकबाट मैले चिनेको व्यक्ति हो र अहिलेको राष्ट्रपतिजीलाई पनि व्यक्तिगत रूपमा म चिन्छु, उहाँले पनि मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। यस्तो अवस्थामा आज यी नेताहरू खारिएर खालि ऊ मात्रै हो, प्रचण्ड मात्रै हिजो आएका हुन्। माधव नेपालजीलाई पनि पुरा धेरै पहिलेदेखि चिनेकै हो। वामदेवजीसँग पनि तर्क वितर्क गरेकै हो सिंहदरबारमा बस्दाखेरि। झलनाथजीसँग सँगै गएको हामी टनकपुर र कालापानी क्षेत्रमा सँगै हिँडेकै हौँ। यस्ता व्यक्तिहरू आज सत्तामा को लागि लुछाचुडी केही पनि भने सत्ता लिप्सा सत्ताको उपयोग गर्ने जुन किसिमको लुछाचुडीले आज हामी नेपालीलाई यस्तो दुःख परेको बखतमा पनि आज हामी मूक दर्शक र हामीलाई एउटा पङ्गु बनाउने काम जो गरिएको छ त्यसबाट मलाई एउटा नेपाली नागरिक जीवनको अन्त्यतिर पुग्न लागेको नेपाली नागरिकको नाताले दुःख बाहेक के पनि लागेको छैन। प्रधानमन्त्रीले त आफूलाई काम गर्न नदिएको र उहाँसँग विकल्प नभएका कारण प्रतिनिधि सभा विघटन गर्नु चाहिँ बाध्यकारी हो भन्नुभएको छ नि, यसमा तपाईँको प्रतिक्रिया? एकदम छ्याप्पै समात्नुभयो। यो संविधानमा प्रधानमन्त्रीलाई जबसम्म मन्त्री परिषद गठन गर्ने आधारहरू हुन्छ यो 37 को यो मैले संविधानै पनि ल्याएको छु। 77 को पुरी मलाई लाग्छ 76 को पुरीले के भन्छ भने जबसम्म मन्त्री परिषद प्रधानमन्त्री बनाउने प्रधानमन्त्री बन्ने स्थिति छ 1 2 3 4 5 भन्नेसम्म छ त्यो बेलासम्म यो प्रतिनिधि सभा भङ्ग हुन सक्दैन। त्यसकारणले के हो भने यो संविधान आफैमा सुरुदेखि नै झमेलामा परेको संविधान हो। पहिले यो संविधानलाई कसैले जलाए, त्यसपछि ठिक छ त्यो विगत भयो। अहिले चाहिँ संविधानले दिँदैन। ठिक छ, संविधानले दिँदैन। अब यहाँ के हो भने जुन किसिमको राष्ट्रपति भवनबाट निस्किएको विज्ञप्ति छ त्यसले संविधानको जुन धारा गरेको छ त्यसलाई मान्दैन र अन्तर्राष्ट्रिय प्रचलन भनिएको छ। अन्तर्राष्ट्रिय प्रचलन हो भने त प्रधानमन्त्रीको अधिकार हो, तर संविधानमा किन राखिएन? र संविधान वर्तमान प्रधानमन्त्री लगायतले नै जुन किसिमको विगतका घटनाहरू घटे त्यो घटनाको आधारमा अब प्रधानमन्त्रीलाई जथाभावी संविधान प्रतिनिधि सभा विघटन गर्न नदिने भन्ने भएको हो भन्ने छ भने अहिले आएर उहाँले जुन किसिमको काम गर्नुभयो त्यो चाहिँ नि अहिलेको संविधानले दिँदैन। ठिक छ। डाक्टर राजन भट्टराई, उहाँले संविधान विपरीत यो सत्ता लिप्साका लागि प्रधानमन्त्रीले गरेको भनेर भनिरहनु भएको छ नि, यसमा तपाईँको छोटो प्रतिक्रिया? त्यसपछि चाहिँ म यी सबै घटनाक्रमलाई जोडेर चाहिँ विदेशी हस्तक्षेपसँग जोडिएको छ दुईटा छिमेकी, त्यहाँ आउँछु। त्यसपछि म अलिकति छोटो नभन्नुहोस्, यो चाहिँ उहाँले उठाएको विषयलाई मैले अलिकति स्पष्टै पार्नुपर्छ, किनभने यो त्यही विषय चाहिँ अहिले जल्दो बल्दो उठिरहेको विषय हो। संविधानमा हामीले दुईटा कुरा म गर्न चाहन्छु। पहिलो, यो संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत। जब एम्बिग्युटी हुन्छ, कन्फ्युजन आउँछ, मतलब चाहिँ अस्पष्टताहरू हुन्छन् र फरक फरक खालका इन्टरप्रिटेसन बाहिर आउँछन्, अन्तिममा फैसला दिने ठाउँ सर्वोच्च अदालत हो। त्यो हामीले संविधानमै व्यवस्था गरेका छौँ र त्यो संवैधानिक इजालस हो, त्यसलाई छोडिदिउँ होइन। अहिले टेकिएको आधार के हो भनेर भन्दा अहिले टेकिएको आधार भनेको धारा 76 र धारा 85 हो। धारा 76 उहाँले अहिले उल्लेख गर्नुभएकोमा नम्बर 1 मतलब चाहिँ बहुमत प्राप्त प्रधानमन्त्री दलको मान्छे प्रधानमन्त्री हुने भन्ने व्यवस्था छ। त्यसपछि दोस्रो तेस्रो धाराहरू हुँदै गएर अन्तिमको धारा मात्र एक्जाउस्टेड प्रोसेस मात्रै चाहिँ मतलब यो विघटन हो भन्ने उहाँको दलिल अहिले त्यही लाग्यो मलाई उहाँले अहिले बोलिरहँदाखेरि। म के भन्न चाहन्छु भनेर भन्दाखेरि अहिलेको धारा हामीले हेऱ्यौँ भने यो एक्जाउस्टेड प्रक्रिया सबै त्यसको प्रक्रियामा जानुपर्छ भन्ने कुरा होइन। बहुमत प्राप्त प्रधानमन्त्री झन्डै 2/3 प्रधानमन्त्रीले
म संसद चलाउन सकिन के अरे सरकार चलाउन सकिनँ भनिसकेपछि त्यसको विकल्प त्यति बेला के थियो? त्यसको विकल्प के थियो भन्दा विपक्षीहरू अरू सबै जम्मा हुँदाखेरि पनि संसदले चलाउन नसक्ने गरी त संसद अवरोध भन्ने भएको थिएन नि त। सरकारै चलाउन नसक्ने संसद चलाएको त्यो गतिविधिहरू भइ नै रहेका थिए नि होइन नि। सरकारले कुनै पनि निर्णयहरू गर्न नपाउने गरी पार्टीका तर्फबाट अनि दलको मतलब चाहिँ दलभित्र तानातानको स्थिति भित्र विशेष प्रस्ताव मतलब चाहिँ विशेष अधिवेशन बोलाउने र अविश्वासको प्रस्ताव लिएर जाने, राष्ट्रपतिलाई महाअभियोग लगाउने सम्मका चलखेलहरू चाहिँ भित्री रूपमा चलिरहेका थिए। ती गतिविधिहरूको प्रष्टतासहित त्यो दिन बिहानै राष्ट्रपतिकोमा को गयो, म अहिले किन नाम लिनु, त्यसपछि त्यो केका लागि गइएको थियो, त्यसको 2 दिन अगाडि राष्ट्रपति कहाँ गएर के गर्न खोजिएको थियो। त्यो अवस्थाले के स्थिति उत्पन्न भयो भन्दा एकातर्फ संसदभित्रको चलखेल त्यो ढङ्गको अस्वस्थ त्यो ठाउँमा पुग्ने, अर्कोतर्फ सरकारले कुनै निर्णय गर्ने मतलब चाहिँ निर्णय प्रक्रिया सामान्य एउटा प्रधानमन्त्रीका हिसाबले भेटघाटका कुरा आयो भने सामान्य हिसाबले प्रधानमन्त्रीले कुनै निर्णय गर्यो भने यो किन गरिस् पार्टीलाई नसोधिकन अथवा फलानुलाई किन गरिस् भन्ने सम्मका कुराहरू मन लागेको अध्यादेश त सरकारले फ्याट लिएर गइरहेकै थियो त हैन। के अरे गरिसकेपछि त्यसमा के स्थिति उत्पन्न भयो भनेर भन्दाखेरि अप्ठ्यारो स्थिति उत्पन्न भयो। अब यो अप्ठ्यारो अस्पष्टता राखिरहनु हुँदैन। सार्वभौम सत्ता सम्पन्न जनता हुन् र उनीहरूमा जाने कुरा मतलब चाहिँ लाई हामीले त्यसले निकास दिनुपर्छ भन्ने ठाउँमा प्रधानमन्त्री पुग्नु भएको हो। मैले यसमा अलिकति तपाईँलाई त्यो संवैधानिक व्याख्या गर्न खोजेको, जब बहुमत प्राप्त प्रधानमन्त्रीको त्यसभन्दा पछाडिको विकल्प के छ त? जति बेला उहाँले विघटन गर्नुभयो, विघटन गरेको अवस्थामा उहाँ झन्डै 2/3 कमान गरेको प्रधानमन्त्री, त्यसपछिको भनेको चाहिँ 100 पनि नपुगेको विपक्षी 79 छ। जब सबै दलहरू मतलब चाहिँ मिलाउँदाखेरि दुईटा विपक्षी दल मिलाउँदा अर्को थप्दाखेरि 100 101 मात्रै हुन्छ, हामीलाई चाहिन्छ 101। विकल्प संसदभित्र कुनै पनि नरहिरहेको अवस्थामा अब सत्तारूढ दल भोलि विग्रह हुन्छ, फुट्छ अनि त्यसपछि चाहिँ विकल्प हुन्छ भनेर त पर्खेर बस्ने कुरो त हुँदैन। त्यस्तो अवस्थामा त्यति बेलाको विकल्प भनेकै के हो त भन्दा मतलब चाहिँ जनतामा जाने कुराको अधिकार प्रधानमन्त्रीमा रहेको छ, जुन चाहिँ धारा 76 को अन्तिम बुँदाले त्यो कुरालाई उल्लेख गरेको छ। त्यही अन्तिम बुँदा त्यसमा आकर्षित भएर लागू भयो। त्यस पछाडिका जुन एक पछिका 2 3 4 किन आकर्षित भएनन् भन्दाखेरि संसदको कम्पोजिसनले नै त्यो आकर्षित गर्ने अवस्थामा थिएन। त्यसो हुनाले एउटा यो हो। दोस्रो धारा 85 ले पनि के भनेको छ भने संसद विघटन भएको अवस्था भनेर धारा 85 ले उल्लेख गरेको छ। त्यसो हुँदा यो संविधानमा थिएन भन्ने कुराका लागि मलाई के लाग्छ भने अस्ति 2टा प्रश्न संवैधानिक इजलासमै बसेर प्रधान न्यायाधीशले सोध्नु भएको छ। एउटा प्रश्न उहाँले के भन्नुभयो भने यो संवैधानिक छ कि छैन नभन्नुस्, यो संवैधानिक छ, 47 सालमा थियो, अहिले पनि छ विघटन गर्ने कुरा, तर कुन प्रक्रियाबाट गर्ने भन्ने मात्रै मतलब चाहिँ छलफल गरौँ, थियो थिएन भन्नेमा नजाउँ भनेर उहाँले रुलिङ गर्नुभयो। संवैधानिक इजलासको जसले अन्तिम व्याख्याता हो त्यहीँ बसेर उहाँले त्यो गर्नुभएको छ फुल बेन्चले। दोस्रो उहाँले प्रश्न के गर्नुभयो भने बहुमत प्राप्त प्रधानमन्त्रीले अब म सरकार चलाउन सकिनँ भनेपछि मैले त बस भनिरहने हो र, बस भनिरहने हो, तपाईँहरूको व्याख्या त्यो हो भनेर वकिललाई उहाँले प्रश्न गर्नु। ठिक छ, त्यो चाहिँ अब समयको गर्भमा छाडिदिउँ। यहाँनिर नि तपाईँले चाहिँ प्रधानमन्त्रीलाई बाध्यकारी अवस्थामा पारियो, कामै गर्न दिएन भनिरहँदा अनि प्रधानमन्त्रीले पनि त आफूलाई चाहेका मन लागेका अध्यादेशहरू त कसरी कुन द्रुत गतिमा लिएर जानुभएको थियो हामी सबैले देखेकै हो। अर्को चाहिँ यो अल्पमत र बहुमतको तिग्डम नै नेकपामा लामो समयदेखि सुनिएकै हो होइन, अहिले त देखिएकै छ। प्रधानमन्त्री समूहलाई अल्पमतमा पारियो भनेर उहाँले हठातमा निर्णय गर्नुभयो भन्ने कुरामा नि यसका 2टा अध्यादेशको बारेमा म यहाँलाई के भन्न चाहन्छु भने संवैधानिक परिषदको जुन रिक्तता रह्यो विगत मतलब चाहिँ 3 वर्षदेखि त्यो रिक्ततालाई अन्त्य गर्नका लागि बैठक बसौँ भन्दाखेरि यसको लामो प्रक्रिया छ। यसलाई खाली हामीले छलफलमा भएन भन्ने कुराहरु बाइपास गर्नुभयो तपाईहरुले, एकलोटी गर्नुभयो भन्ने कुराहरु आइरहेको छ। एकचोटी मतलब चाहिँ कतिवटा बैठक बसे संवैधानिक परिषदको भन्ने पनि हेर्नु पर्यो। यो बीचमा कतिवटा बैठक बोलाइए, शेरबहादुरजी कतिमा आउनु भएन, अनि अर्को कतिपटक आउनु भएन, यो हेर्दै नहेरिकन यो मात्रै गरियो भनेर हामीले एउटा मात्रै घटना एउटा एक दिनमा भएको कुरा मलाई यहाँ अहिले देखेर मात्रै मेरो बारेमा भन्नुभयो भने त बेठिक होला नि। मेरो बारेमा भन्नु पर्यो भने त मेरो ब्याकग्राउन्ड पनि अलिकति हेरिदिनु पर्ला होला, देखाइदिनु पर्ने होला, भनिदिनु पर्ने होला। तपाईको बारेमा मैले त्यही कुरा हुनु होला। समावेशै गराइएन भन्ने अर्को समूहको त स्पष्ट छ। हामीलाई थाहै दिइन्थेन कुनै पनि कुराहरु भन्ने कुराहरु आइराछ त हैन। म तपाईलाई के भन्न चाहन्छु भने यो त घटना तथ्यले नै भनिरहेको छ त। त्यस अगाडिका 3 वटा बैठक त लगातार त्यसभन्दा अगाडि मात्रै बसेका छन्। को आयो को आएन, कसलाई आउन जा भनियो, को के भनेर आएन, संवैधानिक नियुक्ति खाइरहेका संवैधानिक पदमा रहेका साथीहरु कसको आदेशमा मतलब चाहिँ म आइन भनेर उहाँहरूले सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ। यी विषय त मैले अहिले मेरै मुखबाट किन खोतल्न लाउनुहुन्छ, त्यो त तपाई हामी सबैले बुझेका विषयहरू छैनन् र
त्यो विषयहरू भइसकेपछि त कि त अनि सर्वदलीय बैठक हो, सर्वदलीय बैठकमा सबैले संवैधानिक परिषद खाली राखेर प्रधानमन्त्रीले चाहिँ संविधान कार्यान्वयनमा चाहिँ अप्ठ्यारो बनाउनु भयो, तपाईँ संविधान कार्यान्वयन नगर्ने प्रधानमन्त्रीमा चाहिँ दर्ज हुँदै हुनुहुन्छ भनेर आलोचना भयो। त्यसपछि प्रधानमन्त्री त्यसको भोलिपल्ट बैठक बोलाउनु पर्सिपल्ट। त्यही त प्रधानमन्त्रीले पारदर्शी छलफल गर्नु भएन, आफ्ना होइन कोसँग गर्ने छलफल व्यक्तिहरू चाहिँ खल्तीबाट नाम लिएर जानुभयो भन्ने खालको आरोपहरू नि। हो, यही हाम्रो के हो भने एउटा निर्वाचित प्रधानमन्त्रीलाई कतिसम्म उसले आफ्नो काम गर्न पाउने र कतिसम्म नपाउने भन्ने कुराको एउटा व्याख्या, त्यसका लागि पनि जनता कहाँ जानु पर्यो कि हामीले जनतालाई भनिदिनु पर्यो। यसमा चाहिँ फरक फरक विचार आउन थाले। एउटा प्रधानमन्त्री छ, निर्वाचित छ, ऊ संसदप्रति उत्तरदायी छ, काम गरेको त जनतालाई भन्नै पर्दैन, काम गर्न पाइयो त, काम गर्न पाइयो त, नतिजा आउँछ हामीले महसुस गर्छौँ, थाहा हुन्छ नि होइन। काम गरेको जनतालाई लिएर जाने देखाउन जाने भने तपाईँहरू खालि यही भन्नुहुन्छ कि समाजी काम गर्नका लागि त निर्णय गर्नु पर्ला नि, कानुनमा संविधानका अनुसारका व्यवस्था अनुसार चल्न पाउनु पर्यो नि त। संविधानमा निर्णय गर्न नपाउने, कामै गर्न नसक्ने गरी निर्णय गर्न नपाउने गरी उहाँलाई के त्यही घटना भयो त। यो घटना तपाईँ हेर्नुहोस् त, विगत 1 वर्षदेखिका एकपछि अर्काका घटनाहरू तपाईँलाई अब मैले यो समय थोरै होला भनेर मैले फेरिस्त राख्न नखोजेको हो। विगत चैत्र महिना फागुन महिनादेखि नेकपाभित्र, नेकपाको सचिवालयभित्र प्रधानमन्त्रीलाई घेराबन्दीमा पारेर त्यसपछि एकपछि अर्को 5 जना नेताहरू एकातिर रहेर बहुमतको त्यो कुराहरू देखाएर निर्वाचित र संसदप्रति उत्तरदायी भनेको प्रधानमन्त्रीलाई एकपछि अर्कोपछि सम्झौता, फेरि त्यसो उल्लङ्घन, मन्त्रीमण्डल पुनर्गठन गर्छु अहिले नगर, संवैधानिक निकाय पूर्ति गर्छु अहिले नगर, राजनीतिक नियुक्ति अहिले नगर, गर्छस् भने फलानु गर, मेरो मान्छे नगर्ने हो भने हुँदैन। यो बाटोबाट कुन चाहिँ प्रधानमन्त्री अगाडि जान सक्छ, कुन चाहिँ प्रधानमन्त्रीले मतलब चाहिँ काम भोलि गर्न सक्छ। त्यसमा त यसको फैसला अरू कहीँ चलखेलका आधारमा गर्न नदिउँ। अन्तिम जनता हुन्, जनताले फैसला गरून्, जो सही हुन्छ त्यो सही हुन्छ, जो गलत हुन्छ गलत भयो भने म गलत भयो भने मलाई किनारा लगाइदेऊ जनता, मैले जे गरेको छु भनेर जनतामा जाने कुरालाई अलोकतान्त्रिक अरू बाटो भनेर भन्ने कुरा संसारको कुन चाहिँ मतलब चाहिँ लोकतान्त्रिक मुलुक र अभ्यासमा हुन्छ। द्वारिकाजीको टिप्पणी के छ, मलाई काम गर्न दिइदैन, म जनतासँग इंसाफ माग्न जान्छु भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति भनेर उहाँले भन्नुभयो। धन्यवाद। म विवादमा पर्न चाहन्न, तर तपाईँको शब्दलाई पहिले म करेक्ट गर्न चाहन्छु। के हो भने मैले के भनेको, अहिलेको जुन किसिमको नेकपा को बीचको झगडा देखिएको छ त्यो केवल उहाँहरूको सत्ता लिप्साको झगडा हो। त्यो मैले प्रधानमन्त्रीले गरे, प्रचण्डजीले गरे भने छैन, त्यो उहाँहरूको सत्ता लिप्सा त्यो शक्तिको दुरुपयोग गर्नको लागि भएको हो। 1 2 संविधानको व्याख्या गर्ने कुरा सर्वोच्च अदालत हो, त्यो कुरामा र अहिलेको यो मुद्दा सब जुडिस छ। यो सब जुडिस मुद्दामा म सामान्य एउटा जिल्लाको प्रशासक भएर बस्दाखेरि म डाक्टर भट्टराईलाई सम्झना गराउन चाहन्छु। हामी कहाँ पनि मुद्दा आउँदाखेरि मैले अर्धन्यायिक अधिकार प्रयोग गर्दा सोध्छु, त्यो सोध्यो भन्दैमा त्यही नै अन्तिम हुन्छ भन्ने कुरा कहीँ पनि लेखेको हुँदैन कानुनले। त्यसकारणले प्रधान न्यायाधीशले सोध्छन् र जबसम्म अन्तिम निर्णय आउँदैन तबसम्म सब जुडिस भएको हुनाले यसको छिनोफानो अदालतैबाट हुने कुरा हो। अब रह्यो, तर जबसम्म निर्णय हुँदैन तबसम्म अहिलेको संविधानले जुन किसिमको व्यवस्था गरेको छ त्यो प्रधानमन्त्रीय पद्धतिलाई स्वीकार नगरेको र जबसम्म अर्को मन्त्री परिषद गठन हुने अवस्था रहन्छ त्यो बेलासम्म प्रतिनिधि सभा विघटन हुँदैन। त्यसकारणले यो गैर संवैधानिक हो। ठिक छ, त्यहाँनिर अनि अब त्यसैमा के भयो भने अब उहाँले के भन्दै हुनुहुन्छ, डाक्टर भट्टराईले भने उहाँलाई काम गर्न दिएन आदि, त्यो मेरो विषय होइन। मैले त 5 वर्षको लागि चुनावमा पठाएको हो, 2/3 दिएको हो, किनभने हाम्रो देश अस्थिर भयो। म पनि भोट खसाले होला, अस्थिर भयो, अस्थिरताले देशलाई नराम्रो गर्यो भन्ने हामीले दिएको, यसले दिएन उसले दिएन, के त्यसो भनेर संविधान मिच्न पाइन्छ? द्याट इज अ फ्याक्ट। प्रधानमन्त्रीले जानुपर्ने थियो संसदमा अनि फेस गर्नुपर्ने थियो। म चिन्छु यो मेरो कुरा सुनेर रिसाउनु होला, किन उहाँ त्यस्तै खालको हुनुहुन्छ, तर मेरो मित्रता छ, मलाई भेट्ने मौका पायो भने म यही कुरा गर्नेछु। तपाईँले
प्रदेश सभा फेस गर्नु पर्थ्यो, फेस गरिसकेपछि हो अनि तपाईँसँग बाटो हुन्थ्यो। तपाईँले जुन संविधान तपाईँले बनाएको संविधान हो, मेरो प्रतिनिधिको रूपमा तपाईँले बनाएको संविधानका प्रावधानहरूलाई एउटा छोएर टस्स लाएर छोएर अनि राष्ट्रपतिकाको विज्ञप्तिमा अन्तर्राष्ट्रिय प्रचलन भन्न पाइन्छ। म पनि संविधानको विद्यार्थी हो। यसमा डाक्टर भट्टराईको टिप्पणी के छ? जस्तो प्रधानमन्त्रीलाई काम गर्न दिइएन, मानौ है, निर्णयहरू गर्न दिइएन महत्त्वपूर्ण, त्यसो हो भने हामीसँग प्रतिनिधि सभा थियो, जनताको नाममा सम्बोधन गरेर म यी कामहरू गर्न प्रतिबद्ध थिएँ, तपाईँहरूले मलाई यसरी विश्वास गरेर भोट दिनुभएको हो, तर मलाई काम गर्न दिइएन, म यो अवस्थामा छु भनेर एकपटक उहाँले अपिल पनि त गर्न सक्नुहुन्थ्यो। रातारात उहाँले यति अपरझट सरसल्लाह नै नगरिकन प्रतिनिधि सभा विघटन गर्नेसम्म पुग्नुभयो। यसमा त उहाँले अल्पमतकै त्यो महाभियोग लगायतका कुराहरू फेस गर्नुपर्ने डरले पो गर्नुभयो कि भन्ने शङ्का त हुन्छ नि। म यहाँलाई गर्न चाहन्छु। नम्बर 1, यो विवादित विषय हो। म उहाँसित एउटा कुरामा के हो भने यो संविधान के अरे अदालतमा विचाराधीन विषयमा धेरै बोल्नु हुँदैन भन्ने कुरामा म सहमत छु। बोल्ने हामीले नि फैसला भने होइन, प्रश्न यो पनि उठिया छ है भनेर मात्रै मैले त्यस हिसाबले उठाउन खोजेँ। दोस्रो कुरा के हो भनेर भन्दाखेरि के अरे हामीले अपनाएको व्यवस्था र यसका सबै चिज संविधानमा लेखेका आधारमा मात्रै चलेका छन् कि छैनन् भनेर हामीले हेर्नुपर्छ। हामी केही त्यस्ता युनिभर्सल भ्यालुज, युनिभर्सल नर्म्सभित्र मतलब चाहिँ मान्यताहरूबाट गाइडेड छौँ, त्यसबाट निर्देशित पनि छौँ, चलेका पनि छौँ, हामीले त्यो गरेका पनि छौँ। बेलायतमा लोकतान्त्रिक के अरे संसदीय व्यवस्था छ, संविधान लिखितै छैन, परम्परा छ, अभ्यास गर्छन्, त्यसका आधारमा उनीहरूले मतलब चाहिँ फैसला गर्छन्, त्यसलाई उनीहरूले अगाडि बढाएर लिएर जान्छन्। संविधानमै लेखेका र मतलब चाहिँ कुराहरूका आधारमा मात्रै हुन्छ भन्ने कुरालाई आधार बनाउने हो भने मैले त्यस हिसाबले मात्रै भने है। मैले फेरि यो तैँले संविधानमा छैन भनेर भनिस् भने होइन। म अहिले पनि के हो भने मेरो दलिल र मेरो प्रधानमन्त्रीले हिजो गरेको कुरा संवैधानिक छ, त्यो धारा 76 र धारा 85 माथि नै टेकेर गरे हो, त्यो टेक्ने आधार त्यहाँ संविधानले दिएको छ भन्ने नै व्याख्या हो। ठिक छ, तपाईँको व्याख्या त्यो रह्यो है। तर म के भन्छु भने कतिपय कुराहरू अभ्यासका आधारमा पनि हुन्छ पनि म भन्छु। त्यसमा उहाँले जुन राष्ट्रपतिले यसो भन्न पाइन्छ भनेर भनेको कुरामा मेरो भनाइ के छ भने त्यस्ता छन् जस्तो विश्वव्यापी मतलब मानव अधिकारको विश्वव्यापी मान्यता भनेर भनिन्छ। विश्वव्यापी मान्यताका आधारमा हामी निश्चित मान्यताहरूलाई मतलब चाहिँ आत्मसात गरेर अगाडि बढिरहेका छौँ। धारा उपधारा त्यस्ता क्लुहरूलाई त व्यक्तिको विवेकले नै प्राण भर्छ नि, त त्यसलाई छोडिदिउँ। यहाँनिर नि एउटा नि विघटन पूर्व प्रधानमन्त्री अहिले त चुनावबाट जनता समक्ष जान्छु भनिरहनु भएको छ नि त, एकचोटि हाउस कल गरेर मलाई अघिकै प्रश्न नि मलाई काम गर्न दिइएन, मेरा यी कुराहरूमा बाधा व्यवधान थोपरियो भनेर एकचोटि अपिल किन गर्नु? हाउसको कम्पोजिसन जे अवस्था थियो नि, हाउसको कम्पोजिसनको अवस्थालाई ध्यानमा राखेर नै प्रधानमन्त्रीले फैसला गर्ने स्थिति बन्या हो। उहाँले नेतृत्व गरिरहेको दलसित जुन सङ्ख्या थियो त्यो सङ्ख्यामाथि चुनौती औपचारिक रूपमा आइसकेका थिएन। औपचारिक रूपमा चुनौती नआइसकेपछि प्रधानमन्त्रीले आफ्नो मतलब चाहिँ त्यसलाई प्रयोग गरेको। त्योभन्दा विकल्प के थियो त? हाउसमा हिजो मनमोहन अधिकारीको पालामा किन रिइन्स्टेट भयो, के तर्क दिएको थियो? यद्यपि त्यो पनि बेठिक हो, मेरो डर साहबको भनाइसित मेरो सहमति हो। हिजो दिएका दुईवटा तर्क थिए। एउटा तर्क के थियो भन्दा अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि चुनावमा जानु गलत थियो भनेर फैसला आयो। दोस्रो के भन्यो भने अल्पमतको प्रधानमन्त्रीले बहुमत संसदहरूको विकल्प, संसदभित्र बहुमत सदस्यहरूको विकल्प रहँदै जान पाइँदैन भन्ने व्याख्या भएर दुईवटा कारणले मतलब चाहिँ त्यति बेला रिइन्स्टेट भयो। अहिले ती दुईटै विकल्प होइन। त्यसो भएको हुनाले प्रधानमन्त्रीले यो गर्ने कुराका लागि त्यसो भए त हाउस नरहेको अवस्थामा संसद विघटन भएको अवस्था भन्ने कुरा चाहिँ किन देखो त? कल्पना किन गरौँ त? संविधानको त्यो मतलब चाहिँ लेखिरहँदाखेरि ती धाराहरू किन उल्लेख भए त? त्यहाँ के पनि हुँदैन थियो। 5 वर्ष त हाम्रो कहीँ पनि खाली हुन्छ भन्ने कुनै अनुमानै थिएन भने धारा 85ले त्यो किन अनुमान गरौँ? धारा 76कै मतलब चाहिँ लास्ट मुद्दा चाहिँ किन राखियो त? यो तर्कको आधारमा हामीले के भन्न सक्छौँ भने कि यद्यपि फैसला आउला भोलि जे आउला त्यसलाई हामी सबैले पालना गरेर हिँड्नुपर्छ, तर आज मतलब चाहिँ त्यो त्यसमाथि टेकिएर गरिएको कुरालाई अन्यथा रूपमा व्याख्या गर्नुपर्ने लाग्दैन मलाई। यहाँनिर नि पढ्दिउँ संविधानको धारा 77 को 100 को धारा 7 पढ्नुपर्छ। एक अर्कासँग रिलेटेड छ कि एकातिर च्याप्प समातेर यो हुँदैन, यो कम्पार्टमेन्टलाइज हुँदैन संविधानमा है। त्यसमा उपधारा 4 बमोजिम पेश भएका अविश्वासको प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भएमा प्रधानमन्त्री पदमुक्त हुनेछन्। होइन भने माथि कसरी गठन हुन्छ मन्त्री परिषद सबै दिया छ। अनि
त्यही संविधानलाई पनि होइन, बुझ्ने व्याख्या त्यो गर्ने त सुन्नुहोस्, आफ्नै होइन, अनुकूल आफ्नो हुँदो रहेछ। तर अब मैले भनिहालेँ यो सब्जुडिस छ। ठिक छ, यो अदालतमा विचाराधीन भएको मुद्दामा धेरै नबोलौँ। अर्को चाहिँ कुरा के आइरहेको छ भन्दा डाक्टर भट्टराई, प्रधानमन्त्रीले यो कदम चाल्नुमा चाहिँ छिमेकीहरूको पनि हात छ। प्रधानमन्त्रीले हाम्रा दक्षिणी छिमेकीको सल्लाहमा यो कदम चाल्नुभयो भन्ने कुराहरू, तपाईँ त विदेश मामिलाका जानकार हुनुहुन्छ, परराष्ट्र सल्लाहकार हुनुहुन्छ, त्यो कुराहरू आइरहेछ। म तपाईँलाई दुईटा कुरा स्पष्ट पार्न चाहन्छु। नम्बर 1, प्रधानमन्त्री केपी शर्मा ओलीको वैदेशीहरूसितको सम्बन्ध र वैदेशिक मामलामा लिइरहेका उहाँले चालेका कदमहरू विगत धेरै लामो नजाउँ 6-7 वर्षको हामीले हेऱ्यौँ भने उहाँ वैदेशिक कुराहरूबाट प्रभावित मान्छे हो कि होइन भन्ने कुरा चाहिँ पुष्टि गर्न मैले धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। चाहे त्यो यो संविधान सभाबाट संविधान बनाउने कुरामा उहाँले लिएको नेतृत्वदायी र अडान होस्, चाहे त्यो त्यसभन्दा पछाडि यसलाई असफल बनाउनका लागि गरिएका कदमका विपक्षमा उहाँले लिएको अडान होस्, चाहे त्यो पछिल्लो कालमा उहाँले नेपालको भूपरिवेष्टित अवस्थालाई एउटा क्षेत्रबाट मात्रै हामीले पाइरहेको अवस्थालाई अर्को क्षेत्रसित मतलब चाहिँ निर्णय गर्ने कुरामा लिइरहेका निर्णयहरू हुन्, त्यो राष्ट्रहितलाई ध्यानमा राखेर नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर गरिएका निर्णयहरू थिए भने त्यति बेला नै पनि उहाँले आफ्नो सत्तालाई आफ्ना लागि हेरेका थियो भने त फरक ठाउँमा उभिने स्थिति नै बन्थ्यो होला नि। हामीले यसो हेर्दा नि र प्रमुख, सेना प्रमुख अनि विदेश सचिवहरूको लगालग आगमन अनि त्यसपछि विघटन फ्याक्ट लाएर त्यो जोड्न मिल्छ? त्यो फ्याक्ट छँदै छैन। संयोग हो। अब एउटा कुरा के भने हामी कस्तो गर्छौँ भने नि, हामी एकातर्फ के भन्छौँ भने प्रधानमन्त्री विदेशसितको सम्बन्ध बिगार्यो, संवाद गरेन, कुराकानी भएन, छलफल गरेन भनेर भन्छौँ। त्यसपछि प्रधानमन्त्रीले अगस्त 15 तारिखका दिन भारतीय प्रधानमन्त्रीसित कुराकानी गरेर संवादलाई अगाडि बढाउँ भन्ने कुरा राखिसकेपछि त्यसका श्रृङ्खलाबद्ध रूपमा यी भिजिटहरू भएका छन् र त्यसपछि त्यो भिजिट मात्रै होइन, अहिले अरू सेक्टरका कुराकानीहरू छलफल पनि नर्मल रूपमा चलिरहेको छ। अहिले जलस्रोत सचिव इन्डिया गएर आउनुभएको छ, छलफल गरेरै फर्किनु भएको छ। अरू मतलब चाहिँ मन्त्रालयहरूले आफ्नो बायोलेटरल लेभलका जति पनि मेकानिजमहरू छन् तिनीहरूलाई एक्टिभेट गरेर हामीले हाम्रो एउटा नर्मल स्थितिमा ल्याउने कोसिस गरिरहेका छौँ। अनि अब यो गर्नका लागि गरिएका होइन, यो अब होइन आशंका गर्ने मतलब चाहिँ कन्स्पिरेसी थ्योरीलाई नै त्यही हो सही हो भनेर मान्ने, त्यसलाई नै मेन स्ट्रिम बनाउने हो भने त भन्नु केही हुँदैन यसमा त, किनभने कन्स्पिरेसीको बारेमा त केही बोल्नै मतलब चाहिँ सम्भवै हुँदैन त्यसको स्पष्ट पारेर। तर रियल घटनाक्रमले परिणाम कतातिर लगिरहेको छ भन्ने कुरा नहेरिकन अनि जबरजस्त लगाएर मतलब चाहिँ यहाँभित्र घटिरहेका घटनाहरूलाई चाहिँ सबै मतलब चाहिँ बिर्सिएर यसले गर्दा यस्तो भयो भन्ने निष्कर्ष मात्रै निकालिदिने हो भने त केही कुराको पनि हामीले मतलब चाहिँ यो भयो भनेर भन्ने निष्कर्ष भन्दा पनि छलफल जस्तो मलाई यहाँनिर संशय चाहिँ के भयो भन्दाखेरि तपाईँहरूकै पार्टीकै एकजना नेता होइन, उहाँ विदेश मामिलामा पनि जानकार राख्नुहुन्छ, उहाँले ट्विट गर्नुभएको थियो कि चीनका प्रतिनिधि मण्डल आउँदा उत्तरबाट आएका छिमेकीले चाहिँ सबै समूहलाई भेटेर वार्तालाप गरेर गए, दक्षिणी छिमेकी जस्तो होइन है, एउटा समूहसँग मात्रै छलफल गरेर एजेन्डा सेट गरेर गए भनेर उहाँले सार्वजनिक रूपमै ट्विट गर्नुभएको छ कि। अनि कसले कसलाई भेट्ने भन्ने बारेमा निर्णय गर्ने कसले? यो तपाईँहरूकै कसले गरौँ म जान्न, त्यो तपाईँ मतलब तपाईँले गएर म त्यो सबै व्यक्तिका बारेमा टिप्पणी पनि गर्दिनँ, उनीहरूको स्तर अनुसारको लेखेँ त्यसमा व्यक्तिको जस्तो बुझाइ हुन्छ जुन स्तर म जानकार छु, जुन स्तर छ त्यो स्तर अनुसार लेख्छन् मान्छेले, म त्यसमा धेरै टिप्पणी गर्दिनँ। म तपाईँलाई के भन्छु भने केही फन्डामेन्टल कुरा हुन्छ, त्यो फन्डामेन्टल कुराको बारेमा हामीले यताउति गर्नु हुँदैन। को आउने भन्ने कुराको निर्णय हामीले गरिदिँदैनौँ, अनि आएर कसलाई भेट्ने भन्ने कुराको निर्णय हामीले गर्दैनौँ। म त के भन्छु भने म कुनै देशमा जाँदैछु भने म कुनै मुलुकमा जाँदैछु भने भर्खरै 70 वर्षपछि परराष्ट्र नीति ल्यायो भनेर होइन, म कुनै मुलुकमा जाँदैछु भने मैले मतलब चाहिँ कसलाई भेट्ने भन्ने कुराको निर्णय म यहाँ गरेर जान्छु नि। पाउँदिनँ भने म जान्न होला, भेट हुँदैन भने म जान्न होला मेरो टार्गेटेड, अथवा गएर कोसिस गर्छु नि भनेर पनि जाने हुन्छन् कोही, त्यस्तो पनि हुन्छ होला मान्छेको अनुसार। तर निर्णय त तैँले मतलब फलानलाई भेट फलानलाई नभेट भनेर कुनै मुलुकको मतलब चाहिँ प्रतिनिधिलाई भन्ने मतलब चाहिँ त्यस्तो हुन्छ र? मलाई त थाहा छैन अहिलेसम्म। सिधा भाषामा भन्नुपर्दा अनि अर्को खेमाका नेताहरूले के भनिरहेका छन् भन्दा हाम्रो दर्शकहरूलाई अलिकति सिधा भाषामा बुझाइदिउँ। भारतीय पक्षले चाहिँ तपाईँहरूसँग मात्रै भेट्यो, अर्को समूहलाई भेटेन, चीनले चाहिँ सबैतिर भेट्यो है भन्नाको आशय चाहिँ भारत चाहिँ यो विघटनको प्रक्रियामा सहभागी छ, चीन चाहिँ सबैलाई मिलाउन खोजिरहेको छ भन्ने उहाँको आशय आम मानिसले पनि कता कता त्यसरी बुझेको। म तपाईँलाई के भन्छु भने भारत या चीनका आधारमा यो निर्णय भयो र? यो निर्णय पहिला त यहाँ जानुस् न, पहिला यहाँ जानुस्। यो घटना अहिले अचानक मतलब चाहिँ पुस 5 गते आएर भएको निर्णय हो र यो? त्योभन्दा अगाडिका तमाम घटनाहरू बिर्सिदिने हामी
वामदेव गौतमलाई राष्ट्रिय सभा लाने कि नलाने भन्ने झगडा वैशाख 20 गते मतलब चाहिँ उहाँहरूले अविश्वास प्रस्ताव ल्याइसक्नु लाग्नु भएको थियो वैशाख 19 गते वैशाख 17 गतेदेखि सुरु भएको सचिवालय बैठकमा जति बेला 20 गते प्रचण्डको युटर्न भएपछि त्यति बेला रोकियो कारण के थियो त्यति बेलासम्म उहाँहरू माधव नेपाललाई प्रधानमन्त्री बनाउन खोजिरहनु भएको थियो जब प्रचण्डले अन्तिममा थाहा पाए कि माधव नेपाल प्रधानमन्त्री हुँदै थिएन भने चाहिँ म किन सहयोग गर्ने फेरि भोलि त मैले लड्नु त माधव नेपाल सिधै पर्छ भनेपछि चेन्ज भयो म ती आउँदैछु मलाई बोल्न दिनु सक्यो अब तपाईँले यति कुरा उठाएपछि त मलाई भन्न दिनु पर्यो नि तपाईँले किनभने बार यो कुरा ल्याइरहनु भयो अब त्यसपछि तपाईँले अर्को मतलब चाहिँ प्रयास भयो साउन भदौमा फेरि प्रधानमन्त्रीलाई हटाउनु हाम्रो असार 10 गते सुरु भएको स्थायी कमिटीको बैठक सम्पन्न हुन नसकेर निर्णय गर्न नसकेर कार्यदल बन्यो साउन 30 गते कार्यदल बन्यो त्यसले मतलब चाहिँ प्रतिवेदन ल्यायो सर्वसम्मत निर्णय भदौ 26 गते भयो सर्वसम्मत निर्णयमा 3टा कुरा भएका थिए एउटा हाम्रो मतलब चाहिँ के अरे मूलतः प्रधानमन्त्री सरकार प्रधानमन्त्री चलाउने मूलतः पार्टी प्रचण्डले चलाउने त्यसपछि प्रधानमन्त्रीले सरकार चलाउनका लागि म पुनर्गठन गर्छु भनेर भन्नुभयो लगातारका बैठकहरू भए दशैँ अगाडि प्रचण्डसित बालुवाटारमा आज पनि बैठक हुन्छ केही पनि निष्कर्ष आउँदैन भोलि पनि हुन्छ तपाईँको मिडियाले त्यो तपाईँ एकचोटि बिर्सिनु भयो भए फेरि एकचोटि यो कलब्याक गर्नुहोस् आफूलाई त्यो बैठकमा निष्कर्ष नसिएपछि लास्टमा प्रधानमन्त्री के भन्नुभयो भने महत्त्वपूर्ण मन्त्रालय खाली राखेर म लामो समय बस्न सक्दिनँ प्रधानमन्त्री चलाउन गाह्रो हुन्छ भन्नुभयो अर्थ मन्त्रालय सञ्चार मन्त्रालय शहरी विकास मन्त्रालय खाली छ यो गरौँ बरु ठिक छ 2 जना मैले भने राख्छु 1 जना तपाईँले भनेको मान्छे राखौँ त्यसरी पनि अहिले टुङ्ग्यौँ भन्दाखेरि म दिन्न तपाईँलाई अहिले यो नगर्नुहोस् अहिले तिहारपछि छठपछि गर्नुहोस् भन्नुभयो त्यस्तो नगरौँ भन्नुभयो ल भयो त गर्नुहोस् भनेर उहाँ हिँड्नुभयो दोस्रो दिन आएर उहाँले किन नगर्नुहोस् अहिले विष्णु पौडेललाई अर्थमन्त्री बनाउनुहोस् अरू नगर्नुहोस् भनेर उहाँले निर्देशन गर्नुभयो प्रधानमन्त्रीले भन्नुभयो अस्ति सहमति गरियो तपाईँसित बसेर हिजो हुन्छ भन्नुभयो मैले साथीभाइसित कुरा गरेर भन्थ्यौँ उसमा पुगिसकेँ अब कसरी पछाडि फर्किने भनेर भन्नुभयो त्यसपछि उहाँ मेरो सहमति बेगर भयो भनेर बाहिर आएर उहाँले चाहिँ मतलब विज्ञप्ति जारी गर्नुभयो त्यसपछि राजदूतहरूको नियुक्तिको बारेमा 2टा राजदूतको बारेमा नाम युवराज खतिवडाको उहाँले नाम प्रस्ताव गरेको हो प्रचण्ड आफैले मुख्य सचिवको बारेमा पहिलादेखि दिइआएको हो दिनुपर्छ भन्ने कुरामा सहमति भएको हो यसरी छलफल भएर निर्णय भएर अन्तिममा तपाईँलाई अब विवादकै कुरा गर्दाखेरि ल ठिक छ म प्रधानमन्त्री तपाईँलाई मन परेन म अध्यक्षबाट हट्नु पर्यो तपाईँहरूले यही कुरा माग गरिरहनु भएको छ भने महाधिवेशन बोलाएका छौँ त्यो पनि केन्द्रीय कमिटीको बैठकले सर्वसम्मत निर्णय गरेको मागको बैठकले प्रचण्डले अध्यक्षता गरेको त्यो बैठकमा त केपी ओली 2 चोटि मात्रै उपस्थित हुनुभएको छ हामी राष्ट्रिय सभागृहमा गरेको बैठकमा उद्घाटन सत्रमा एकछिन गएर मन्तव्य राख्नुभयो समापन सत्रमा आएर मन्तव्य राख्नुभयो बिचको पुरै निर्णयहरू प्रचण्डको अध्यक्षतामा भएको थियो त्यो बैठकले गरेको सर्वसम्मत निर्णय छ 25 गतेदेखि 29 गतेसम्म महाधिवेशन गर्ने भन्ने म महाधिवेशनबाट हट्छु भनेर उहाँले लिखित दिनुभएको छ अन्तर्वार्तामा भन्नुभएको छ 4 महिनापछि म हट्छु म यहाँ आउँदैछु होइन तपाईँले यो विषय उठाउनु भयो क्या मैले यो सबै थाहा छ भनेर मैले 5 गते मात्र त्यहाँ आइपुगेको होइन के परिस्थिति त्यसो तपाईँहरूले यसरी लिनु भएन होइन त्यो त बुझ्यो तर यही बिचमा नि छिमेकीहरूले आफ्नो स्पेस पो खोजे कि हामीले त्यो माहौल पो बनाइदियौँ कि भन्ने आशंका त होइन अस्थिरता भएपछि छिमेकीहरूले त्यो गर्छन् म यसमा सहज छु फेरि यसमा कुनै उ छैन अस्थिरतातर्फ जान खोज्यो मुलुक भने उनीहरूले चलखेल गर्ने ठाउँ पाउँछन् तपाईँलाई थाहा छ विगत 3 वर्ष होइन अब अस्थिरता किन हामी निर्वाचन हुने कुरा अस्थिरता मात्रै मान्नु भयो र 5 वर्षमा त हामी निर्वाचनमा जानै पर्थ्यो नि अब 1.5 वर्षपछि त हामी अनिवार्य निर्वाचनमा जानुपर्छ झन्डै 2 मतलब 1.5 वर्ष पाउने 2 वर्षपछि त भने अहिले 1.5 वर्ष अगाडि निर्वाचन हुन लाग्यो राज्यका सबै निकायहरू इन्ट्याक्ट छन् अहिले पहिला जस्तो एकदम फ्रेजाइल स्थिति होइन हेर्नु संविधान इन्ट्याक्ट छ राष्ट्रिय सभा छ तपाईँको चाहिँ प्रादेशिक सरकारहरू छन् स्थानीय तह आफ्नो ठाउँमा काम गरिरहेको छ ब्युरोक्रेसी मतलब चाहिँ सेक्युरिटी एजेन्सी राज्यका यी अङ्गहरू आफ्नो ठाउँमा इन्ट्याक्ट जुडिसियरी आफ्नो हिसाबले फङ्सन गरिरहेको छ एजुकेटिभ आफ्नो हिसाबले फङ्सन गरिरहेको छ यसमा विशुद्ध हाम्रो एउटा लेजिस्लेचरको अहिले विषय उठेको छ र त्यो पनि हामी सार्वजनिक सत्ता सम्पन्न संविधानमा उल्लेख भएको विषयका आधारमा हामी जान खोज्दैछौँ 4 महिनापछि 4 महिनाको बिचमा बरु निर्वाचनको माहौल बनाएर फेरि हामीले त्यो स्थिरतातर्फ फर्काउने कुरा चाहिँ जायज हुन्छ कि यसमा यस्तो हुन आँट्यो भनेर मतलब ग्यारेन्टी के छ स्थिरता र समृद्धिको लागि यत्रो तामझाम गरेर गरेको निर्वाचनले दिएको परिणाम हो एउटा कुरा समाजी एउटा कुरा के भन्छ भने लोकतान्त्रिक व्यवस्था पर्फेक्ट यो व्यवस्था होइन म तपाईँलाई स्वीकार छु 100% राम्रो होइन भएका मध्ये राम्रो हुन्छ भनेर हाम्रा जनताले चुज गरेर ल्याएको व्यवस्था हो अरू सबै अभ्यासहरू हामीले गरेर असफल भइसकेपछि यो अभ्यास व्यवस्था तुलनात्मक रूपले राम्रो हो भनेर यहाँभित्र गलत छन् यहाँभित्रका केही कमी कमजोरीहरू रहेका छन् तिनीहरूलाई सुधार्दै क्रमिक रूपमा सुधार्दै हामी मतलब चाहिँ पहिलो इलेक्सनबाट दोस्रोमा आइपुग्दै यो सबै चिज खस्यो अब यो व्यवस्था यो भन्ने निष्कर्षमा नपुगौँ हुँदैन होला तर यहाँ त कमजोरी भन्दा पनि यो अडिनै नपाउने व्यवस्था जस्तो भयो अडिन हुँदै होइन कसरी अडिन सक्दैन अहिले संविधान र कानुनका सबै कुराहरू छन् एउटा संसद विघटन हुँदैमा व्यवस्थै गयो भनेर मतलब चाहिँ त्यस्तो ठाउँमा पुर्याइदिने हामी सरकार गठन भएदेखि नै प्रधानमन्त्रीले काम गर्न पाउनु भएको छैन भनेर तपाईहरुले सरकार गठन भए त्यो काम गर्न नपाएको त यथार्थ कुरा हो नि त त्यसले पनि त्यो अभ्यासबाट मतलब चाहिँ भोलि हामीलाई म्याच्योर गराउला नि
यो गर्न नहुने रहेछ, निर्वाचित प्रधानमन्त्रीले काम गर्न दिनुपर्दो रहेछ भनेर जनताले भोट देला नि त, त्यही भनेर जान खोजेन हो अहिलेको प्रधानमन्त्री जनतामा। त्यो पनि अब भविष्यकै गरौँला। द्वारिकाजी, जस्तो नि अहिले यहाँ देखिएको नि सिधा भाषामा भन्दा यो प्रतिनिधि सभा विघटनमा चाहिँ हाम्रो एउटा छिमेकीको हात मिलाउन भए अर्को छिमेकीको हात भन्ने खालको विश्लेषण आइरहेको छ नि, यसमा तपाईँ कति दम देख्नुहुन्छ? छ पनि छैन पनि। र अहिले डाक्टर भट्टराईले जे कुरा गरिराख्नु भएको छ त्यसले मलाई मेरा भावनाहरू जो व्यक्त गरिरहेका भावनाहरूलाई नै पुष्टि गरिरहेछ। एक, 2000 हामीले अपनाएको प्रणाली ठिक रहन्छ र अब हामी 6वटा संविधानमा जुन किसिमको प्रणाली अपनायौँ त्यो प्रणाली पनि काम नलाग्ने रहेछ भन्ने कुराको बहुमतको सरकारले मा सत्ता लिप्साको झगडाको कारणबाट हामी यो दुर्दशामा पुगेको कुराको स्वीकारोक्ति हो। त्यसकारणले फन्डामेन्टल कुरा भनेको अब हामीले हाम्रो परिपाटीमै सोच्नुपर्छ। एक। दुई, अहिलेको यो जुन तपाईँले सङ्केत गर्नुभएको छ विदेशीहरूको, हेर्नुहोस् हामी यसलाई दुई दृष्टिकोणबाट हेर्नुपर्छ। एउटा, हामी जुन भौगोलिक स्थितिमा छौँ त्यो स्थितिको हामीले बिर्सनुहुन्न। एक। दोस्रो कुरा भनेको कुनै पनि अब अहिलेको संसारमा मैले पढेको सर हेरोल्ड निकोल्सनको कुटनीतिक अथवा बिट्विन द टु वार्स भन्ने E.H. कारको किताब इन्टरनेसनल रिलेसन पढेको जमाना होइन र अहिलेको ग्लोबल स्थितिमा आउँछन् जान्छन्, तर जुन किसिमबाट आए, जुन किसिमको व्यवहार गरियो, त्यो हामीलाई चित्त नबुझेको हो र सरकारले सम्प्रेषण जसरी गर्नु पर्थ्यो यिनीहरू आउने कुरामा खास गरिकन जुन किसिमको सम्प्रेषण हुनुपर्ने थियो त्यो खास गरिकन इन्डियन रको एजेन्टको जुन किसिमको सम्प्रेषण पछि ड्यामेज कन्ट्रोल गर्ने प्रयास गर्यो सरकारले। उहाँलाई गाह्रो छ डाक्टर भट्टराईलाई, किनभने उहाँ त्यहाँ हुनुहुन्छ। म त भन्न सक्छु नि, किनभने मेरो अनुभवको आधारमा भन्न सक्छु कि यो जुन प्रक्रिया जसरी आएको हो उनीहरू आउँछन् जान्छन् कुरा गर्छन्, त्यो द्याट्स नट अ बिग डिल। तर जुन किसिमबाट आएर जसरी उ गरेर क्रासल्यान्ड गर्यो त्यो कुरा चाहिँ नि नेपालीलाई चोट पुर्याएकै हो। यो भारत र अमेरिकामा संसद विघटन भयो भने अब यसैमा आइरहेछ। सुन्नुहोस्, अब यहाँ के आइरहेछ भने एउटा यो पक्ष हेर्नुहोस्, अर्कोतिर चाइनिज अहिलेको जुन डेप्टी प्राइम मिनिस्टर अहिले फरेन मिनिस्टर आउनुभयो, मैले के भनेको थिएँ भने जुन बखतमा नेकपा एमाले र नेकपा माओवादीको मेल गराइएको त्यो रणनीतिक मेल मात्रै थियो। हामी त बुझ्छौँ नि रणनीति के मेल थियो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डजी लडेको भए त्यहाँ बाँडिन्थ्यो। त्यो बाँडिएको अवस्थामा त्यो बहुमत आउने सम्भावना कम हुन्थ्यो। त्यसकारणले के देख्यो भने एकले अर्कालाई फाइदा लिने दृष्टिकोणबाट यो अनहोली म्यारेज थियो। म सम्झन्छु मनमोहन अधिकारीजीलाई इज्जत गर्छु। मनमोहन अधिकारीजीले संयुक्त राज्य अमेरिकामा जानु हुँदाखेरि हामीले पार्लियामेन्ट्री सिस्टम एक्सेप्ट गरिसकेका छौँ, हामी नाउँमा कम्युनिस्ट पार्टी मात्रै छौँ, हामी सोसल डेमोक्रेट भइसकेका थियौँ र 48 सालपछि नेकपा एमाले एक प्रकारले सेन्टर टु द लेफ्ट भएर आइरहेको थियो र उसले एउटा पार्लियामेन्ट्री सिस्टममा गएको थियो। तर उसले के गर्यो भने प्रचण्डको लागि जुन किसिमबाट यो बखतमा लडेर गएको हुँदैन, यसमा गेम भएको छ पछिल्लोतिरबाट। किनभने उसमा चिनमा कम्युनिस्ट पार्टी छ, कम्युनिस्ट पार्टीको हाम्रो उसलाई पनि थाहा छ नेपालको स्ट्राटेजिक पोजिसन कस्तो छ उसलाई थाहा छ। त्यस कारणले उसले के हेऱ्यो भने यो बखतमा चुनावमा यिनीहरूलाई मिलाइदिनु कोसिस गर्नुपर्छ भनेर खेलाएको हो। त्यस किसिमबाट र यहाँ हामीले पनि के खोज्यौँ भने एउटा सर्पले अर्को सर्पको खुट्टा देखेको हुनाले एकले अर्कालाई फाइदाको लिएर हामीलाई त्यो बखतमा भ्रममा पारियो र त्यो भ्रम हामीले जानेर पर्यौँ नजानेर पर्यौँ। एउटा स्थिरता होला बहुमतको होला भनेर हामी गयौँ र आउँदैछु। त्यसैले के भयो भने पछि फेरि योभन्दा अगाडि प्रचण्डजीले नै राखेर सिपिङको क्लास ल्याएको कुरा हामीलाई थाहा छ। त्यसभित्र पनि फेरि उहाँहरूको अन्तर्द्वन्द्व पनि हामीले बाहिर थाहा पाएको। अहिले के भयो, उहाँहरूले अब हामीले मिलाएको थियौँ भन्ने थियो,
अहिले यो द्वन्द्व भइसकेपछि त के भयो भने हाम्रो यहाँ जहिले पनि इन्डियन प्ले हेर्नुहोस्, तपाईँ कहाँ जानुपर्छ यो विषयलाई हेर्नुलाई भने सन् 47-48 सिपिएन सिंहको सेक्रेट लेटर पढ्नुपर्छ। त्यसले कसरी मोहन शमशेरलाई फसाएर हाम्रो चीन तिब्बतमा आइसकेपछि, कम्युनिस्ट सरकार आइसकेपछि कसरी उनीहरूले स्ट्राटेजिकली हामीलाई त्यो फ्रन्टियर हाम्रो हो भन्ने किसिमको नेहरूजीको पोलिसी, सरदार वल्लभभाइ पटेलको 1950 को चिठी पढ्नुपर्छ। अहिले देखिएको छिमेकीहरूको हस्तक्षेप हो कि सद्भाव हो? कहिलेकाहीँ त यो होइन, यसलाई हेर्नुहोस्, इट कुड उहाँहरूले सद्भाव भन्नुहुन्छ होइन, त्यो ठिक छ, अर्कोले हस्तक्षेप भन्छ। हस्तक्षेप के भइदियो भने अहिले आएर उहाँहरूले जुन किसिमको क्रासल्यान्ड गर्नुभयो चार्टर गरेर, त्यो चाहिँ नि केही पनि होइन, यो पार्टी मिल्न सक्छ कि यसलाई ड्यामेज हुन नदिउँ भने। त्यसो नभए किन राष्ट्रपति कहाँ जानु पर्यो, किन प्रधानमन्त्री कहाँ जानु पर्यो, र उहाँहरूले शेरबहादुरजीलाई किन भेट्न जानुभयो भने त्यो बिपी कोइरालासँगको सम्बन्ध। अब चाइनालाई के डर भइरहेछ भने यो अब अस्थिर भयो नेपाल, यो स्थितिमा कता जान्छ थाहा छैन। त्यो के कारणले हामीले सबैतिरबाट सके मिलाइदिउँला, नभएदेखि सबैतिरको सम्पर्क राखौँला भन्ने। तर सोझो रूपमा देखिने गरिकन चाइना कहिले पनि यसरी आउँदैन थियो। चाइना हाम्रो राम्रो मित्र हो, यो पटक त देखिने हाम्रो राम्रो मित्र हो र उसले हामीलाई चाहिएको बखतमा भरपर्दो सहयोगी हो। तर अहिले आएर कम्युनिस्ट मिलाउने दृष्टिकोणबाट यसको जवाफ देखिने कुरा जान चाहन्छु। जस्तो सूक्ष्म रूपमा कूटनीतिमा अगाडि आउने चीन पनि खुल्लम खुल्ला यो पटक। किन भनेको भन्दाखेरि जस्तो चिनिया टोली आउँदाखेरि नि कूटनीतिक संयन्त्रलाई बाहिर राखेर भेटघाटहरू गरियो, एस्कर्टिङ पनि लिएन सरकारको तर्फबाट भन्ने, र त्यो टोलीको दौडधुप एकदमै म्याराथन शैलीको थियो। हामी यति कमजोर भएका हौँ, हामीलाई मिलाउनु पनि कोही आइदिनु पर्ने। म पहिला चाहिँ एउटा कुरा के गर्छु भने यो टोली नै सरकारी टोली थिएन। यहाँहरूले के बुझ्नु पर्यो भने त्यो विदेश विभागको पार्टीको, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका उपप्रमुख हुनुहुने, उनीहरूको उपमन्त्री भन्ने चाहिँ उनीहरूको पदको नाम मात्रै हो। उनी सरकारी मान्छे थिएन। पहिलो मतलब चाहिँ हामीले त्यो टोली के हो भन्दाखेरि त्यो पार्टीको होइन, आधिकारिक रूपमा सरकारले पठाएको होइन, त्यो पठाएको पार्टी हो। चिनिया कम्युनिस्ट पार्टीले आएको टोली, त्यसको विदेश विभागको सी जिनपिङ पार्टीको जेनरल सेक्रेटरी हुन्। तपाईँहरूले यसरी बुझ्नु पर्यो नि। जसरी केपी ओली प्रधानमन्त्री पनि हो र अध्यक्ष पनि हो, उनीहरूको पनि राष्ट्रपति पनि हो र पार्टी जेनरल सेक्रेटरी पनि हो। त्यसो हुनाले उनी त्यो अफिसियल पोजिसन त्यस हिसाबको मन्त्री भएर आएको होइन। पहिला यो चाहिँ प्रश्न हुनु पर्ला मेरो विचारमा। दोस्रो कुरा, यो उनीहरूको अनौपचारिक भ्रमण थियो। अब प्लेन लिएर आउने त उनीहरूले अब केलाई प्रयोग गर्छ, आजको पेन्डेमिक अवस्थामा मतलब चाहिँ प्लेन लिएर आयो होला नि, उनीहरूले प्लेनै चढ्छ, जहाज लिएर आउँछ, त्यसमा अब हामीले भन्ने कुरो भएन। के माध्यम प्रयोग गरे भन्ने कुराले औपचारिक अनौपचारिक निर्धारण गर्दैन होइन। दोस्रो कुरा, यो अनौपचारिक उनको थियो। तेस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रा निर्णय प्रक्रियामा हस्तक्षेप गर्ने कुरालाई हामीले सतर्क हुनुपर्छ। हाम्रा निर्णयहरूमा प्रभावित गर्ने कुरा आन्तरिक मामलाका हस्तक्षेपहरू हुन्। तर चासो राख्ने कुरा के हुँदैछ भनेर जायज यथा बुझ्ने कुरा आजको दुनियाँमा उहाँले अघि भने जस्तो त्यो सन् 40 को, सन् 50 को, 60 को, 70s को मात्रै होइन नि आजको फरेन पोलिसी त। आजको फरेन पोलिसीको बारेमा हामीले आजकै घटनाक्रमबाट हामीले हेर्नुपर्छ। त्यसो भएको हुनाले यहाँ जे नयाँ घटनाक्रम विकसित भयो, एउटा मतलब चाहिँ स्थिरतातर्फ गइरहेको 5 वर्षको सरकार छ भन्ने कुरा भइरहेको अवस्थामा अचानक मतलब चाहिँ संसद विघटन भएपछि के भयो भन्ने कुरा बुझ्ने क्रममा उनीहरू आए, उनीहरूले बुझे, भेट्ने क्रममा सबैलाई भेटे। यहाँ अहिले विपक्षीलाई मात्र के अरे कङ्ग्रेसलाई मात्रै होइन नि, उनीहरूले त अर्को तराई पार्टीलाई पनि भेटे, गौरव भट्टराई लगायतको नेताहरूलाई पनि भेटेर गए। त्यसो भएको हुनाले उनीहरूले सबैलाई भेटे, उनीहरूले सबैसित सम्बन्ध राख्न चाहे, सबैसित के हो भएको हो भनेर कुराहरू बुझे, उनीहरू फर्केर गए। यहाँ त्यसले तात्विक रूपमा हाम्रा कुनै निर्णयमा प्रभावित गर्यो मैले त अहिलेसम्म देखाएको छैन। हामी जुन कोर्समा गइसक्यौँ, अब हाम्रो संविधानले व्याख्या गरेको कोर्समा हामी हिँडिसक्यौँ, कानुनले गरेको कोर्समा हामी लागिसकेका छौँ। यो फैसला प्रयासमा आएको थिएन यो टोली। उसले जायज यथा बुझ्नु र प्रयास गरेर त यसो गर भनेर गर्नुको बिचमा फरक हुन्छ नि। जस्तो परिस्थिति के भएको हो परिस्थिति भनेर मतलब चाहिँ बुझ्ने कुराका लागि हामीले अन्यथा मान्नु हुँदैन आजको युगमा। त्यो भित्र पनि उहाँले अघि भने जस्तो जियो पोलिटिकल लोकेसनमा हामी जहाँ छौँ, जुन भूराजनीतिक संवेदनशील अवस्थामा हामी छौँ, त्यो ठाउँमा के हुँदैछ, कस्तो हुँदैछ, भोलि कतै मतलब चाहिँ अप्ठ्यारो स्थिति हामीलाई पर्ने स्थिति उत्पन्न हुन्छ कि भनेर बुझ्नेसम्मको कुरालाई अन्यथा मान्नु हुँदैन भन्ने लाग्छ मलाई। त्यसलाई त अन्यथा मानिएन डाक्टर भट्टराई। तर यहाँनिर नि यसो बुझ्दाखेरि नि तपाईँले अनौपचारिक भनेर भन्दा यो अनौपचारिक टोलीले चाहिँ औपचारिक वार्ताहरू, लामा लामा छलफलहरू, इभन हाम्रो राष्ट्रपतिसँग पनि घन्टौँको छलफलहरू गरिरहेको यो अवस्थामा चीनले मनाउने प्रयास गर्यो, एक बनाउने प्रयास गर्यो, तपाईहरू मान्नु भएन, हामी अगाडि बढिसक्यौँ भन्ने तपाईहरूको एउटा मत थियो। र यो टोली अब
प्रतिपक्षी नेपाली कांग्रेससँग पनि गएर शेरबहादुर यति कमजोर सुन्नुहोस् न म एउटा यसैमा समाज बीपी कोइरालाको पनि सन्दर्भ जोडेर अब त्यो फोर्स चाहिँ उतातिर बढी गयो तपाईहरु नमानेर भन्ने खालको विश्लेषणमा दम देख्नुहुन्न। यति कमजोर चिनियाहरूलाई नबुझौँ, उनीहरूले हाम्रो संविधान बुझेका छैनन्। अब यो विषय चाहिँ मतलब संविधान यी पार्टीहरूले आफूले चाहेर मात्रै मिल्ने अवस्था छैन, यो कानुनी अदालतमा पुगिसकेका विषय भइसक्यो भन्ने यति कमजोर होला उनीहरूको विश्लेषण। हामीले गएर त्यहाँ जाँदाखेरि मतलब चाहिँ एकदम अब संविधान के अरे अदालतको फैसलाले प्रभावित गर्छौँ, प्रधानमन्त्रीले मतलब चाहिँ कानुनी हिसाबले अगाडि बढिसकेका कुरामा फिर्ता हुन्छ, यस्तो यति कमजोर होला। दुष्ट देखिएको चीनले एकैचोटी गएर बीपी कोइरालाको प्रशंसा गर्ने हैन, स्थानमा कसरी पुग्यो? बीपी कोइराला जहिले पनि गर्छन् नि। बीपी र मतलब चाहिँ चावनलाईको भिजिट तपाईहरुले अहिले सुनेर मतलब चाहिँ तपाईहरुलाई त्यो अचम्म लाग्यो। मैले त हिस्ट्रीमा उनीहरुका सबै चाइनिजहरुले तपाई डकुमेन्टहरु पढ्नुभयो भने पनि अहिले हामीले उनीहरु भेटघाटमा कुरा गर्नुभयो भने पनि सम्बन्धमा एकाएक के भयो भन्ने खालको नि त्यो एउटा कर्सी हो, एकदम सिम्पल कर्सी हो। त्यो तपाईले भेट्दाखेरि डिप्लोमेटिक रूपमा मेरो अगाडिका आफूले मानेको नेताहरूको मेन्सन गरेर आफूले भेटेको छ भने आफूले भेटेको मेन्सन गरेर कुराकानी सुरु हुन्छ। कतै सिम्पल समाजी कतै कतै के सुनिएको छ भने राजनजीलाई थाहा होला, डाक्टर भट्टराईलाई पूर्व राजासँग पनि त्यो सम्मका कुराहरु आज हैन त्यही त उनीहरुले किनभने राजा महेन्द्र र माओवादीको बिचमा त राम्रो सम्बन्ध कुराहरु पनि आएको छ। यो डाक्टर भट्टराईले क्लियर गर्नु होला। त्यसो त म त्यही भन्दै छु, के अरे महेन्द्र र राजा के अरे माओवादीका बिचमा राम्रो सम्बन्ध थियो, चावनलाल र बीपीका बिचमा राम्रो सम्बन्ध थियो, चावनलाल र टंकप्रसाद आचार्यका बिचमा राम्रो टंकप्रसादजीको राम्रो सम्बन्ध थियो। हो त्यही विगत त कोट्याउनु भएको छ तपाईले अहिले होला। थोरै म अलिकति भन्छु ल, यो चिनिया टोली चाहिँ तपाईहरुसँग आश्वस्त हुन सकेन किन भन्दा तपाईहरु चाहिँ अलिकति भारतसँग यो पटक सीधा कुरा गरौँ है, हाम्रो दर्शकहरुलाई पनि क्लियर होला भनेर भारतसँग झुकाव छ, भारतले नै यो विघटन गराएको हो भन्ने मनस्थितिमा पुगेको छ, त्यसैले अब यता वार्ता सम्भव छैन भनेर अर्को खेमामा तपाईलाई म एउटा भन्छु, बीचमा यो लामो किन समय काट्ने? अमेरिका र भारतको प्रभाव भन्ने यो लामो नजाऊ न, यति हेर्नु न, चिनियाहरू आउनु अगाडि शेरबहादुर देउवाको मतसँग भ्रमण गर्ने शेड्युलमा नाम थियो कि थिएन? तपाईको सबै कुरा खण्डन हुन्छ। मैले बुझे त उनीहरू आउँदै उनीहरूले सेड्युलमा नाम राखेर आएका थिए, सबै मान्छे जसलाई भेटे उनीहरूले यहाँ आएर बन्या होइन त्यो सेड्युल। कृपया त्यसो हुनाले हाम्रो यो बुझाइमा कति सतहीपन छ भन्ने कुरा क्या मैले नि यस्ता कुराहरू अलिकति पनि नहेरिकन संविधान अदालतमा पुगेको विषय चिनियाले आएर मिलाउँछ भनेर हामी एकदम ओहो ल चिनियाले के किन गरे भन्ने एकदमै सतहीमा गयो क्या विश्लेषण र छलफलहरू। अलिकति पनि हामी तथ्यमा जान छोड्यौँ। उनीहरूको सेड्युल बनेर आएको सेड्युल हो। राष्ट्रहरू एस्कर्टिङ पनि नलिएर म्याराथन दौड धुपमा लाग्छ भने मानिसले शंका गर्ने ठाउँ हैन, शंका गर्दा पनि त तथ्यमा गर्नु पर्यो नि। शंका गर्दा पनि त केहीमा आधार त उभिनु पर्ला नि। आधार केमा उभिनु पर्यो भने यति स्ट्रिक्टली फलो गरेको चीनले 4 दिनसम्म समय दिइरहेको छ। पीपी डिप्लोमेसी उनीहरुले भनेकै त्यही थियो त, 27 मा आएर 30 मा जानी भनेको थिए। उनीहरुको शेड्युलै त्यही थियो। अलिकति म थपौँ, मैले पढेको चीनको संविधान मैले पनि पढे हो। हाम्रो पालामा संसारका महत्त्वपूर्ण संविधान पढ्नु पर्थ्यो। चीनमा र तत्कालीन सोभियत संघमा पार्टी र सरकारमा फरक हुँदैन। सोभियत संघ विघटन भयो, हामीले पढे पनि त्यही हो, चीनको संविधान पनि पढे हो र त्यसमा पार्टी र सरकारको फरक हुँदैन। पद त फरक छ नि। विदेश मन्त्री आउनु र विदेश विभाग प्रमुख आउनु फरक हुँदैन? एकछिन डाक्टर साहब मलाई पनि गर्न दिनुहोस् न, तपाईलाई म आदर गर्छु, तर मैले पढेको कुराको र कस्तो किसिमको हुन्छ भन्ने कुरा त छलफल गरौँला नि त। पार्टीको स्ट्रक्चर र अनि कसरी उनीहरू प्रमोसन हुन्छ, कसरी बढ्दै जान्छन् भन्ने अलिक हामीलाई थाहा छ नि है डाक्टर साहब। त्यस कारणले उनीहरूको त्यो फरक हुँदैन। त पार्टीले नै गाइड गर्ने हो र पार्टीको जनरल सेक्रेटरी नै सिपिङ हो, यतापट्टि प्रेसिडेन्ट पनि हो, यतापट्टि स्टेट काउन्सिलर पनि हुन्छ, पार्टीमा पनि हुन्छ। त्यस कारणले यसपालि आएको चिनिया टोली पनि त्यो पार्टीको भए पनि सरकारको पनि उसको सरकारले नभनिकन र पार्टीले निर्णय नगरिकन आएको छैन। यो कुरा बुझ्नुपर्छ। मलाई अहिले मैले चीनको संविधान नपढेको नयाँ भएदेखि मलाई केही भन्नु छैन, म त्यो बेनिफिट अफ डाउट लिन चाहन्छु। अर्को रह्यो के हो भने यो अहिलेको मिलन गराइदिएको
काम चाहिँ नि चिनिया पार्टीले गरेको हो। अब उनीहरूलाई दुःख लाग्नु स्वाभाविक हो। तपाईँले पनि कसैको घर मिलाइदिनु भएको छ, त्यो घरलाई 1 वर्षपछि बिग्रिएपछि किन बिग्रिएछ मिलाउन जाउँ भनेर उनीहरू आएका हुन्। यस्तो अवस्थामा अरु शक्ति हाबी भएर यस्तो बिग्रिएको हो भने आफू कमजोर हुन्छ र यो कुरालाई हिन्दुस्तानीहरूले बडो मजासँग अहिले पेपरहरूमा आइरहेको छ। र हिन्दुस्तानीहरूको अब के भने अब दुईटै छिमेकी त्यस्तै छन्, लडिरहेछन् र एउटाको हार भयो भने अर्को खुसी हुन्छ, अर्को र चिनियाहरूलाई के डर भयो भने जुन किसिमको हामीले यहाँ सहयोग गरेका थियौँ, जुन किसिमको हाम्रो यहाँ लगानी छ, जुन किसिमले हामी प्रधानमन्त्री ओलीसँग गरेका सम्झौताहरू छन्, त्यसमा अर्कोतिरबाट खेल गर्दा हाम्रो सुरक्षा त्यसमा पनि तिब्बत छ, उसको सिङ्कियन छ, धेरै कुराहरू छन्। ती कुराहरूलाई असर नगरून्, सक्छन् मिलुन्, होइन भने मलाई त कता कता के लाग्छ भने नमिले तर कमसेकम एउटा फ्रन्टमा तिमीहरू हामी यो विषयमा एकरूप हो भनेर गए कि भन्ने जस्तो लाग्छ। डाक्टर भट्टराई, अलिकति अन्तिममा पनि आइसकेको छ। यो चिनिया चासो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तरता होइन कि दुईटा खेमा नि तपाईँहरू विभाजन हुनुभएको छ, एक होस् भन्ने चासो थियो। तपाईँहरूले चाहिँ प्रधानमन्त्रीको निरन्तरतालाई बढी प्राथमिकता दिनुभयो, त्यस कारणले कुरा मिल्न सकेन भन्ने कुराहरू आइरहेको छ। अर्को नि जस्तो पूर्व राजदूतहरूले, नेपालका लागि भारतीय राजदूतहरूले 2072 अगाडिका व्यवस्थाहरू उल्टिन पनि सक्छन् है भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। त्यसको अर्थ कति राख्छ? जस्तो श्याम शरणकै द ट्रिब्युनमा आर्टिकलहरू आएको थियो, प्रधानमन्त्री ओलीलाई चाहिँ अलिकति पछाडि सरेर विवाद कम भएका व्यक्तिलाई प्रधानमन्त्री बनाउनका लागि प्रस्ताव राखेको भन्ने कुराहरू, यसबारे प्रश्न पार्नुहुन्छ? म त्यही भएर तपाईँलाई के अब यही कुराको कन्ट्राडिक्टरी कुरा छ नि त। एकातर्फ अहिले तपाईँले मलाई 2-3 चोटि प्रश्न सोध्नुभयो, भारतले गर्दा यो विघटन भयो भनेर भनिरहनु भएको छ। अर्कोतर्फ अब होइन, फेरि चिनी भारतीयहरूले, भारतीय अधिकारीहरूको त्यो कुरा आइरहेछ। त्यही त, भारतीय अधिकारीहरू चाहिँ केपी ओली मतलब चाहिँ फेर्न चाहन्छन् भन्ने कुरा पनि आइरहेछ नि। होइन, बढी विवाद भयो, एउटा विवाद नभएका व्यक्तिलाई अगाडि सार्ने उहाँहरूको त्यही त प्रस्ताव छ म भन्दैछु। म त्यही भएर मैले के भन्न खोजेँ भने यी विषयलाई अरूसित नजोडौँ। हामीभित्रको घटना हो, हामीले निर्णय गरेर गरेका कुरा हौँ। हामी यसको स्वामित्व लिइरहेका छौँ। प्रधानमन्त्री स्वयंले यो स्वामित्व लिइरहनु भएको छ। राज्यका निकायहरू त्यो अनुसार परिचालित भइसकेका छन्। त्यसो हुँदा अर्कोले गरिदिएको भनेर हामीले स्वामित्व दिन थाल्यौँ भने उनीहरूले त त्यही खोजिरहेका हुन्छन्। अनि हामी झगडा गर्दा हामी स्वतः कमजोर भयौँ, अर्को त आइ नै हाल्छ नि अटोमेटिकली। म त्यही भन्दैछु, होइन झगडा भनेको यसको त्यही भएर त सीमाभित्र विवाद गर्नु पर्यो। सीमासम्म विवाद गर्दाखेरि अरूले चलखेल गर्ने ठाउँ हुँदैन। विवाद त हुन्छ नि, किनभने लोकतन्त्रमा बहुदलीय व्यवस्थामा, एकदलीय व्यवस्थामा त विवाद हुन्थ्यो। नभएको चाहिँ हामीले गरे हो। त्यही त म भन्दैछु, ठिक छ, त्यो सीमा मिचिएको होला, त्यो मिचिएको कुरा बे ठिक हो, मैले त्यसलाई ठिक भनिरहेको छैन। सीमा मिचेर गरिने विवादको पक्षमा म छैन। म त्यसरी जान पनि चाहन्न। अरू अमर्यादित ढङ्गले प्रस्तुत भयो भनेर म त्यो ढङ्गको अमर्यादित ढङ्गले जान पनि चाहन्न। म त्यो मेरो गर्नु पनि छैन। तर म के भन्न चाहन्छु तपाईँलाई भने कि ठाउँ बन्यो भने विदेशीले चलखेल गर्छन्। त्यसो भएको हुनाले हामीले ठाउँ बनाउन दिनु हुँदैन। त्यो ठाउँ बनाउन खोजिया छन् उनीहरूले, कोसिस गरेका छन्, तर हामी मिल्यौँ भने त्यो सम्भव छैन। किन सम्भव छैन भने हामीसित मैले अघि नै भने हाम्रो राज्य हिजोको अवस्थाको राज्य होइन। हिजोको जस्तो संविधानै नभएको फ्रेजाइल अवस्थामा मतलब चाहिँ संविधान बनाउने भनेर मतलब एउटा संविधान सभा विघटन भएर अर्को पनि क्या हो भन्ने अवस्थाको स्थिति होइन अहिले। हामीसित संविधान छ, संविधानले गाइड गरे अनुसारका हाम्रा सबै राज्यका व्यवस्थाहरू सञ्चालित छन् र विशुद्ध एउटा मात्रै निकाय जसको मतलब चाहिँ त्यो पनि जनतामा जान सकिने प्रावधानसहित हामी निर्वाचनमा जाने भनेर घोषणा गरेका छौँ। अदालतले फैसला दिएका भोलिपल्ट त्यो निर्वाचन के हुन्छ त्यसको पनि उसले फैसला दिएपछि टुङ्गिन्छ। त्यो टुङ्गिने अवस्थालाई मतलब चाहिँ अब सबै चिज बिग्रियो भन्ने निष्कर्ष निकालिदिउँ भने उनीहरूले झन् बढी मतलब चाहिँ यहाँभित्र इन्क्रोच गर्ने र आफ्नो भूमिका बढाउने खेल खेल्न सक्छन्। त्यस हुनाले हामीले त्यो तर्फ जान दिनु हुँदैन। राजासँगको सहकार्य, पूर्व राजासँगको सहकार्यसम्मका हल्लाहरू आइरहेछन् नि, कसले? तपाईँहरूकै पार्टीले? थाहा छैन मलाई, त्यो म आफूलाई थाहा नभएको विषय मैले टिप्पणी गर्नु हुँदैन। पूर्व राजा अहिले मतलब चाहिँ नागरिक भएर बस्नु भएको छ, उहाँले दल खोल्नुभयो भने त्यो दलका आधारमा सहकार्य होला। दलको हिसाबले, अरू हिसाबले त उहाँसित के सहकार्य हुने र? सम्भावना छ। दल खोलेर आउनुभयो उहाँ नागरिकको हिसाबले, दलको नेता भएर आउनुभयो भने कुनै दलले गर्न सक्छन्, कुनै दलको बिचमा हुनसक्छ। त्यो अब हिजो पनि भएको थियो, भोलि पनि हुनसक्ला, त्यो अर्को कुरा हो। तर अहिले पूर्व राजा के हो र उहाँसित मतलब चाहिँ सहकार्य हुने? अर्को चाहिँ नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रायले 2072 अगाडिका व्यवस्थाहरूमा पनि उल्टिन सक्छ है, हामी त्यहाँ पनि पुग्न सक्छौँ भन्ने खालका अभिव्यक्ति खुल्लम खुल्ला आजको समयमा किन आइरहेछ? खुल्लम खुल्ला दिने, त्यो ढङ्गले गर्ने गतिविधिहरू जे गरे उनीहरू त यो संविधानै
रञ्जित रे आफै थिए नि, मतलब चाहिँ यहाँ यो संविधान जारी हुने ताकाका। उनी त यो संविधान सभाबाट संविधान बनाउने कुराकै विपक्षमा हुन्। मलाई लाग्छ पहिलो संविधान सभा विघटन गराउने कुराका उनी धेरै हिसाबले मतलब चाहिँ कारक छन्। त्यसो हुँदा उनलाई यो संविधान मन परेको छैन, त्यसो हुँदा नै उनले त्यस्ता खालका अभिव्यक्ति दिएर यसभित्र मतलब चाहिँ यहाँ विग्रह ल्याउने कुराका अभिव्यक्ति दिने कुरा हुनसक्छ, तर उनले ल्याइँदैन। म त्यति चाहिँ ढुक्कका साथ तपाईँलाई भन्न सक्छु। यो बिआरआई र एमसिसीको तानातानमा पनि यो घटना घटेको हुनसक्छ। बिआरआई र एमसिसीको तानातानमा लान खोज्ने कतिको प्रयास छ, तर हामी जानु हुँदैन। अन्तिममा ढुङ्गेलजी, यो बिआरआई र एमसिसीको तानातानले पनि यो घटनाहरू घटिरहेको छ, जस्तो आइपिएसका कुराहरू नि। हेर्नुहोस्, हामी जानेर नजानेर बिआरआई र इन्डो पेसिफिकको पसिसकेका छौँ। अब हामी कति सक्षम छौँ म्यानुभर गर्न हाम्रो हितको लागि, त्यो समयले बताउला। तर उहाँहरूकै पार्टी नै एउटा पक्ष एमसिसी भन्ने, अर्कोतर्फ बिआरआईको चित्त नबुझाउने भारतीयहरू हुन्। त्यसले भारतीयहरूले खेलिरहेको हो। त्यस कारणले अब हेर्नु बाँकी छ। यो होइन त म भन्दिनँ, किनभने नेपालको भूभौगोलिक स्थितिमा चीनलाई घेर्ने दृष्टिकोणबाट भारत, अमेरिका नि हालसालै अब कसरी बाइडेन आइसकेपछि म त्यो हेरिरहेको छु। बाइडेन आइसकेपछि चीन र अमेरिकाको बिचमा त्यो उसको यो मार्केट लडाइँ जुन भइरहेछ नि अहिले, ट्रेड वार, त्यो अलिकति कम हुन्छ होला, तर अरू हुँदैन होला। त्यो किसिमबाट इन्डिया, अमेरिका, जापान, अस्ट्रेलिया, साउथ चाइना सीलाई लिएर चाइनालाई घेर्ने दृष्टिकोणबाट र अहिले हालसालै अमेरिकी सिनेट कि कङ्ग्रेसले ल्हासामा खोल्ने कन्सुलेट जेनरलको जुन निर्णय गरेको छ, त्यसले स्पष्ट रूपमा चीन उदयमान देश अहिले यो अर्को पनि हामीले यसरी हेर्नुपर्छ। चीन र भारत उदयमान, अब ग्रेभिटी यतातिर एसियातिर आइसकेको छ, युरोप होइन, हामीले पढेको युरोपको ग्रेभिटी होइन, अब एसिया हो। त्यसमा हामी बडो संवेदनशील ठाउँमा छ र त्यस कारणले बिआरआई र एमसिएललाई जोड्दाखेरि अमेरिका, इन्डिया र क्वाडबाट चाइनालाई घेर्ने दृष्टिकोणबाट, अर्कोतिर चाइना आफ्नो जुन एग्रेसिभली बिआरआईबाट गइरहेछ र उतातिर यो ढाका बङ्गलादेश, त्यसपछि सिपेकको छ र इन्डियाकोले विरोध गरिरहेछ। यसरी बुझ्न मिल्छ चीनलाई नेपालको चिन्ता भन्दा पनि यो राजनीतिक र संवैधानिक अन्योलका बीच नि, जस्तो अमेरिका वा क्वाड भनौँ न, युएस, जापान, अस्ट्रेलियाको प्रभाव नेपालमा बढी पर्ने डर देखिएको। मलाई त जहिले पनि डर हुन्छ। त्यही डरको नेपालको अस्थिरता जहिले पनि उसको लागि, उसको सफ्ट बेली अहिले सिङ्क्याङ पनि हो र तिब्बत हो। त्यस कारणले उसले नेपाल जस्तो देशलाई बडो यहाँ अस्थिरता भयो भनेदेखि उसलाई अप्ठ्यारो पर्छ। ठिक छ, अब अन्तिममा मलाई बताइदिनुहोस्, अबको यो अन्योलको समाधान चाहिँ के हुनुपर्छ होला? बडा मलाई दुःख लागेछ। म के भन्दै सोचेर आएको थिएँ भने यो अदालतले हामी नराम्रोसँग चक्रव्यूहमा फस्यौँ, अन्धकार टनेलमा फसेका छौँ। उहाँहरूले देख्नुहुन्न, स्वाभाविक हो, म देख्छु। त्यस कारणले चक्रव्यूहमा फसेका छौँ र यो चक्रव्यूहको यो अदालतले, आशा गर्छु म, तरलतामा मुलुक गयो, अस्थिरतामा मुलुक गयो। अदालतले पुनर्स्थापना गरिदिएन भने पनि यो अप्ठ्यारो हुन्छ, पुनर्स्थापना गरिदियो भने झन् अप्ठ्यारो हुन्छ। त्यस कारण अङ्ग्रेजीमा भन्छ, आई जस्ट डोन्ट नो we are in mesh situation, we have entered into a cobweb situation, I don't know how to come out. यसमा अब मलाई डर के छ भने मेरो अस्तित्वमाथि विदेशीले हस्तक्षेप गर्ला। हस्तक्षेप मात्रै होइन कि हामीलाई अप्ठ्यारो पारिदिने जुन किसिमको देखिरहेछ त्यो त्यसतर्फ हामी सक्छौँ। डाक्टर भट्टराई त्यस्तो लाग्दैन? मलाई त्यस्तो लाग्दैन। हामी चुनाव गर्छौँ, नयाँ संसद आउँछ, त्यसले एउटा कोर्स लिएर अगाडि बढ्छ। योभन्दा दायाँ बायाँ हुने स्थितिमा छैन। हिजो धेरैचोटि हामीले यस्तो मतलब चाहिँ 2006 सालदेखि 2014 सालसम्म हामीले संविधान 15सम्म संविधान ल्याउँदाखेरि सबैले यस्तै खालका मतलब चाहिँ भनेका थियौँ, तर एउटा ल्यान्डिङ गरायौँ। अब पनि हामी त्यो सक्षम छौँ, त्यो ल्यान्डिङ गराउँछौँ। हस्, यहाँ दुवैजनालाई समयको लागि धन्यवाद। नेपालमा पछिल्लो समय देखिएको राजनीतिक अन्योलमा विदेशीको हस्तक्षेप, सद्भाव, प्रभाव कति छ र यो अन्योलको निराकरण कसरी हुन्छ? अब मुलुक कुन बाटोमा जाँदैछ, यही विषयमा छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।